नमस्कार आदरणीय दर्शक महानुभावहरु, जो जसरी सोच्छ गर्छ त्यस्तै बनिहाल्छ। अर्थात् हामीले मनमा चिन्तन गर्नु बडा अर्थपूर्ण हुन्छ। त्यही कामना त्यही हाम्रो गतिको कर्मको बीउ बनेर आउँछ। अतः हामीले जहिले पनि विशेष रूपमा के ध्यान दिनु पर्यो भन्दाखेरिमा हाम्रो शरीरको बनोट होस् अथवा हाम्रो विचार होस् एकदमै शुद्ध हुनुपर्छ। शरीरको बनोट शुद्ध कसरी होला त हामीले भोजन ग्रहण गर्दा शुद्ध फलफुल साग सब्जी ग्रहण गर्ने, शुद्ध जल ग्रहण गर्ने, शुद्ध वायु ग्रहण गर्ने होइन, र कुनै पनि प्रकारले शारीरिक र मानसिक स्वभावलाई स्वरूपलाई दूषित गर्ने होइन विचारदेखि कार्यदेखि वातावरणदेखि टाढिहाल्नुपर्छ, आफूलाई स्वच्छ राखिराख्नुपर्छ। यसै प्रकारले अब हामीले सदैव सदचिन्तन गर्नुपर्छ। सदचिन्तन गर्यो भने हाम्रो मन कल्प वृक्ष जसरी जस्तो छ, मनलाई विस्तारै सकारात्मक साध्न सकियो भने निसन्देह यसमा अथाह सागरभन्दा पनि बढी शक्ति छ, प्रभाव छ। त यस कुरालाई हामीले विशेष रूपमा चिन्तन गर्नुपर्छ र मनलाई सदैव सकारात्मक र शुद्ध परिवेशमा ढाल्नुपर्छ। एवं प्रकारले जो सर्वशक्तिमान छन्, जो सम्पूर्ण सत्व प्राण ऊर्जा प्राणवायुको केन्द्र छन्, जो सम्पूर्ण सुख समृद्धि आनन्दका स्वरूप छन्, परमात्म रूपी होइन निसन्देह उनलाई आफ्नो मन मन्दिरमा दर्शन गरिराख्नुपर्छ। यसरी हामीले आफूलाई अभिव्यक्त गर्न सक्यो भने निसन्देह बिस्तारै हाम्रो भौतिक शरीर, मानसिक शरीर, ऊर्जात्मक शरीर तिनै शरीर स्वस्थ र विकसित हुँदै जाला र निसन्देह हाम्रा वरिपरिका सम्पूर्ण वैभवहरू सकारात्मक हुँदै जानेछन्। लक्ष्मी नारायणको अनुकम्पा निसन्देह प्राप्ति हुनेछ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक सुस्वागतम। अब आजको पञ्चाङको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणी श्री साक्य 1942 नेपाल सम्बत 1141 शिशु ऋतु, विक्रम सम्बत 2077 साल फाल्गुन महिनाको 2 गते, तदनुसार सन् 2021 फरवरी महिनाको 14 तारिक आइतबार माघ शुक्ल पक्ष तृतीया तिथि, पूर्वा भाद्रपद नक्षत्र सिद्धि युग तैतिलकरण आनन्द आदिमा चर्यो। चन्द्रमा बिहान 10:13 कुम्भ राशिमा भ्रमणशील रहला, तत्पश्चात मीन राशिमा भ्रमणशील हुनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 6:44 भएर सूर्यास्त साँझ 5:53 हुनेछ। आजको राशिफल मेष राशि, बिहान 10:13 चन्द्रमा राशिदेखि लाभ स्थानमा भ्रमणशील रहला, यस अवधिभित्र अन्नधनमा वृद्धि हुनेछ, सुख समृद्धि आरोग्यता बढ्नेछ, प्रयासरत कार्य बन्ला, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। यसै प्रकारले आज खेलकुद भ्रमणमा आकर्षण हुनेछ, हाँसविलासमा पनि रुचि रहला, किनमेल गर्नुहुनेछ। यसै प्रकारले घर परिवारको स्थिति अनुकूल रहला, दूर देशबाट शुभ समाचार सुन्नुहुनेछ, सुखी र आनन्दित रहनुहुनेछ। वृष राशि, कर्मस्थानमा चन्द्रमा बिहान 10:13 भ्रमणशील रहला, यो अवधिभित्र कर्मक्षेत्रमा नयाँ सफलता पाउनुहुनेछ, कुनै नयाँ दायित्वको पनि प्राप्ति होला, उन्नति होला, पदोन्नति हुनेछ, मन अनुकूलको कार्य बन्ला, नियमित कार्यमा प्रगतिशील नै रहनुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, मान सम्मान सुख समृद्धि यस वर्चस्वमा निरन्तर वृद्धि भइरहनेछ, उच्चाधिकारीको समर्थन मिल्ला। यस पश्चातबाट चन्द्रमा लाभ घरमा भ्रमणशील होला, अन्नधन बढ्दा रोकिएको धन उठ्नेछ,
उधारो लगानी लगाइएको धन उठ्नेछ। आफन्तको सहयोग समर्थन मिल्ला कार व्यवसायको क्षेत्रमा नयाँ सफलता पाउनुहुनेछ। धनसित सम्बन्धित कार्य बन्नेछ, सुखी र सफल रहनुहुनेछ। मिथुन राशि, धर्मकर्म त रुचि बनिराख्ला। दूरदेशबाट शुभ समाचार पनि सुन्नुहुनेछ। धार्मिक स्थल, तीर्थस्थल, पर्यटकीय स्थल, पर्वतीय स्थल आदि क्षेत्रमा भ्रमण गर्नुहुनेछ। यात्रा पर कार्य बन्ला, बौद्धिक र रचनात्मक कार्य बन्ला, शुभ र भाग्यवर्धक कार्य बन्ला। एवं प्रकारले बिहान 10:13 पछिबाट चन्द्रमा कर्मस्थानमा भ्रमणशील हुने हुँदा अझ कुनै नयाँ दायित्वको प्राप्ति हुनेछ। मन अनुकूलको कार्य बन्नेछ। उच्च अधिकारीहरूसितको भेटघाट सार्थक सिद्ध होला। यस वर्चस्व बढ्नेछ। राजकार्यसित सम्बन्धित कार्य बन्ला, ख्याति फैलिनेछ, सुखी र सफल रहनुहुनेछ। कर्कट राशि, चन्द्रमा आज तपाईँको राशिदेखि 8 स्थानमा बिहान 10:13 भ्रमणशील रहला। यो अवधि त्यति अनुकूल फलदायक हुने देखिँदैन। यसकारणले कुनै पनि प्रकारको शारीरिक र आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु उचित नहोला। संयम र विवेकले कार्य गर्नुहोला। यस पश्चातबाट चन्द्रमा भाग्य स्थानमा भ्रमणशील होला। शुभ र भाग्यवर्धक कार्यमा प्रवृत्ति बढ्ला। मान सम्मान आरोग्यता बढ्नेछ, सुख समृद्धि बढ्नेछ, ख्याति फैलिनेछ। भाग्यवर्धक कार्यमा प्रवृत्त हुनुहुनेछ। उन्नति होला, सुख शान्ति आनन्द बढ्नेछ। सिंह राशि, समय मिश्रित फलदायक छ। शुभाशुभको स्थिति रहला। गरिएको प्रयास र परिश्रमको मिठो फल केही न केही मात्रामा अवश्य पाउनुहुनेछ। हाँसविलासमा पनि रुचि रहला। तथापि आज कुनै पनि प्रकारको जोखिममा पर्नु, अरूको भरमा बस्नु, लापरवाही गर्नु उचित नहोला। यसै प्रकारले कुनै पनि प्रकारले शारीरिक आर्थिक जोखिममा त नपर्नु नै आवश्यक रहला। एवं प्रकारले बाटोघाटो काट्दा चोटपटक लाग्ने कुराहरूप्रति पनि सचेत रहनुहोला। सवारी साधन चलाउँदा ध्यान राख्नुहोला। अरूको भर नबसी आफ्नै बल विवेकले कार्य गर्नु उचित रहला। कन्या राशि, समय अत्यन्त अनुकूल फलदायक छ। आरोग्यता बढ्नेछ, आर्थिक पक्ष बलियो बन्नेछ, आफन्तको सहयोग समर्थन मिल्नेछ, घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, धन सम्पत्ति बढ्ला, साझेदारीको कार्य बन्ला, पारिवारिक सुख शान्ति बढ्नेछ, दाम्पत्य सुखको मधुरता बढ्ला, मिठो भोजन पाउनुहुनेछ, हाँस विलासमा रुचि बढ्ला, ख्याति फैलिनेछ। तुला राशि, ग्रह गोचर अत्यन्त अनुकूल फलदायक छ। पारिवारिक स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकता, गीत सङ्गीत, फिल्म, अभिनय, चित्रकला, मूर्तिकला आदि क्षेत्रमा प्रगति गर्नुहुनेछ। अध्ययन, अध्यापन, शैक्षिक कार्यमा पनि अनुकूल रहला। चलिरहेको कार्यमा प्रगति हुनेछ। इष्टमित्र, सन्तान, प्रेमपात्र आदिसितको अनुकूलता नै रहनेछ। एवं प्रकारले उत्तरार्धतिर त अझ स्थितिमा सुधार आउनेछ। ऋण, रोग र शत्रुसित लड्ने प्रबल सामर्थ्य बढ्नेछ। आफन्तको सहयोग समर्थन मिल्नेछ, विजय श्री मिल्नेछ। वृश्चिक राशि, चन्द्रमा आज तपाईँको राशिदेखि 4 स्थानमा बिहान 10:13 भ्रमणशील रहला। यो अवधिभित्र कुनै पनि प्रकारले अरूको भरमा बस्नु, जोखिममा पर्नु उचित नहोला। विवाद आदिप्रति सचेत रहनु पर्ला। टाढाको यात्रा, ठुलो रकमको लगानीको सम्बन्धमा महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा अत्यन्त सचेत रहनु पर्ला। होइन, चोरी, ठगी, विश्वासघाती, षड्यन्त्रकारीप्रति सचेत रहनु पर्ला। एवं प्रकारले बिहान 10:13 पछिबाट चन्द्रमा 5 स्थानमा भ्रमणशील होला। प्रेम प्रदेशमा सफलता मिल्नेछ। प्रेम पात्रसित भेटघाट होला। सन्तानको लागि शुभ दिन छ। सन्तानद्वारा शुभ कार्य होला। एवं प्रकारले इष्टमित्रको सङ्ख्या बढ्ला। मित्र मिलन हुनेछ। बौद्धिक, रचनात्मक, कलात्मकतासित सम्बन्धित कार्य बन्ला। उन्नति होला। मन अनुकूलको कार्य बन्ला। आर्थिक पक्ष बलियो बन्नेछ। आनन्द बढ्नेछ। धनुराशि, समय अत्यन्त अनुकूल फलदायक, प्रयासरत कार्य बन्ला। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ, दायित्वलाई पुरा गर्नुहुनेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ, समाजमा मान सम्मानको प्राप्ति हुनेछ, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। मकर राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बढ्ला। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। भोज,
यसै प्रकारले विभिन्न प्रकारको आफन्तसितको भेटघाटमा सारै राम्रो हुने देखिन्छ एवं प्रकारले नेतृत्वको पक्ष बलियो बन्नेछ आर्थिक पक्ष बलियो बन्नेछ समयले साथ दिनेछ सुख शान्ति समृद्धि बढ्नेछ उत्तरार्धतिर आयात निर्यातसित सम्बन्धित कार्य बन्ला आफन्तको सहयोग मिल्नेछ विशेष गरी भाइको साथ पाउनुहुनेछ इष्ट मित्रको सहयोग समर्थन मिल्नेछ यस बारे चस्सो बढ्नेछ ऐश्वर्य बढ्नेछ लेखन प्रकाशन बौद्धिकता रचनात्मकता कलात्मकतासित सम्बन्धित कार्य साहसिक कार्य आदि क्षेत्रमा पनि सफल रहनुहुनेछ आनन्दित रहनुहुनेछ कुम्भ राशि समय शुभ्र भाग्य वर्धक छ आरोग्यता बढ्ला उन्नति होला पदोन्नति हुनेछ मन अनुकूलको कार्य बन्ला मिठो भोजन पाउनुहुनेछ आनन्दित रहनुहुनेछ यसै प्रकारले सभा समारोहमा पनि मान पुरस्कार पाउनुहुने देखिन्छ आज आफन्तको साथ पाउनुहुनेछ एवं प्रकारले आर्थिक क्षेत्र त अत्यन्तै बलियो बल्ला बल्ला होइन ऋण रोग शत्रुसित लड्ने क्षमता पनि विकसित हुनेछ र समस्याको समाधान पनि खोजिनु हुनेछ विशेष गरी धनसित सम्बन्धित होइन मान गौरव बढ्नेछ मीन राशि चन्द्रबाज तपाईँको राशिदेखि बिहान 10:13 बाह्रौँ स्थान अर्थात् खर्चको घरमा पुग्नुहुन्छ हाला यो अवधिभित्र कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु लोभ लालचमा पर्नु अरूको भरमा बस्नु लापरवाही गर्नु उचित नहोला योजना र बजेट बनाई कार्य गर्नु बेसिरहला यस पश्चातबाट चन्द्रमा राशिमा भ्रमणशील होला आरोग्यता बढ्ला शुभ्र भाग्यवर्धक कार्य बल्ला उन्नति होला पदोन्नति हुनेछ मिठो भोजन पाउनुहुनेछ सुखी र सफल रहनुहुनेछ ख्याति फैलिनेछ आदरणीय दर्शक महानुभावहरू कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्य नै सम्पर्क गर्नुहोला हाम्रो ठेगाना यस प्रकार छ dnepaltop@gmail.com अर्को जगद्गुरु ज्योत्साचार्य b@gmail.com धर्म अर्थ कामाय मोक्षानाम सर्वम कार्य समन्वितम धर्म अर्थ काम र मोक्ष चारै पुरुषार्थ हामीले जीवनमा प्राप्ति गर्नुपर्छ यही नै सनातन संस्कृतिको मर्म हो निसन्देह हामीले यदि जीवनमा व्यवहारिक रूपले जीवनलाई सार्थक तुल्याउनु छ भने कामको पनि उचितै महत्त्व छ किनभने सन्ततिहरू हुनुपर्छ मानव जीवनको र यसरी आउने पिँढी पनि बन्नु पर्यो यसको निमित्त तर हामीले विभिन्न प्रकारले जीवनमा होइन सुख आनन्दका कुराहरूको अर्थ छ होइन सकारात्मक रूपमा तर त्यसमा विकृति आउनु हुँदैन यही मात्रै हामीले ध्यान राख्नुपर्ने हुन्छ यसै प्रकारले अर्थ अर्थले अर्थ राख्छ होइन शक्ति हो हरेक प्रकारको जीवनमा भौतिक जीवनमा प्रगतिको निमित्त अर्थ चाहिन्छ र सद्कर्मद्वारा आर्जन गरिएको अर्थले त आध्यात्मिक कर्मलाई पनि पार लगाउँछ होइन धनाद धर्म ततः सुखम भनिन्छ एवं प्रकारले अब धर्म धर्म भनेको सम्पूर्ण प्रकारको सत्वको सार सर्वस्व भएको हुँदा हामीले असल रूपमा कसरी सफल हुने र जीवन कसरी सार्थक हुने वास्तविक समृद्धि कसरी प्राप्ति गर्ने भन्ने कुरा हामीलाई धर्मबाट बोध हुन्छ मार्गदर्शन हुन्छ यस कारणले धर्मको होइन औला त छोड्नै हुँदैन साक्षात सत्य सनातन परमात्मा हो उनले सम्पूर्ण रूपमा त हामीलाई कल्याण गर्छन् र जब हामी परमात्माको औलालाई समाउँछौँ निसन्देह हामीले परम मोक्षको प्राप्ति गर्ने गर्छौँ सम्पूर्ण प्रकारको यह लोक र परलोकलाई धन्य बनाउँदै परम कल्याणकारी भागी हुनेछौँ यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगद्गुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस् आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस् नमस्कार